भोग मासे पटटा अंडे मासे पटटा यो मलाई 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 थाछ मलाई समझाउनु है आदमी भन्दैमा चाहिँ पाइतो गर्न पाउँदैन है पछि नराम्रो होला फेरि के तपाईँले आदमी भन्दैमा जे गर्न पाउँछ तपाईँहरूले नियम कानुन सब छ आइमाले हान्न पाउँछ के हो तपाईँको आर्मी भन्दैमा फेरि हात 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 पार्नु हुन्छ त्यो फेरि के हो तपाईँको भाडा हातले माउँछ फेरि जङ्गलभित्रको छिरा यहाँ नदी देखिनौ जङ्गलभित्रको छिरा छ भागेर आएको बिरपुर दस चत्रमा यहाँ आर्मीले हतपत गरेर आर्मीमाथि पानी हाल दुई घन्टा हामी दाखला खाने म त बाख्रा जाँडो भने होइन परडी बाख्रा जाँडो बाख्रा जाँडो डाइरेक्ट आएर लट्ठी यति मोटा लट्ठीसँग दिदीलाई र निखिललाई भोग मासे पटटा अन्डे मासे पटटा मलाई थाछ समझाउनु है आर्मी भन्दैमा चाहिँ पाइतो गर्न पाउँदैन है पछि नराम्रो होला फेरि के तपाईँले आर्मी भन्दैमा जे गर्न पाउँछ तपाईँहरूले नियम कानुन सब छ आइमाले हान्न पाउँछ के हो तपाईँको आर्मी भन्दैमा फेरि हात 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 पार्नु हुन्छ त्यो फेरि के हो तपाईँको भाडा हातले माउँछ फेरि जङ्गलभित्रको छिरा यहाँ नदी देखिनौ जङ्गलभित्रको छिरा छ भागेर आएको जङ्गलमा चोर भैसा बिरामी मान्छे दिनु बुझेको नै बिरामी पाउँछ आनन्द पनि त्यो दाउरा किन्ने आयो त फेरि